नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, कुनै पनि राजनीतिक दल, सङ्घ संगठन र व्यवसायीले आफ्ना माग राख्न मज्जाले पाउँछन्, तर आफ्नो निजी स्वार्थ पूरा गर्ने उद्देश्यमा अरू कसैको व्यक्तिगत सम्पत्ति ध्वस्त गर्न चाहिँ पाइँदैन, चाहे जुनसुकै सङ्घ संगठन किन नहोस्। आफ्ना माग पूरा गर्न सरकारी सम्पत्तिमा आगो झोस्ने र निजी सम्पत्तिमा लुट मच्चाउने यस्ता लुटेरा समूहको जति निन्दा गरे पनि कमै हुन्छ। सोमबार यातायात मजदुरहरूले काठमाडौँको बालाजुमा गरेको आन्दोलनका क्रममा ताण्डव उत्पन्न हुँदा भएको क्षतिसहित सम्पूर्ण फेरिस्त देखाउनेछौँ आजको खबर भित्रको खबरमा। सोमबार यातायात मजदुरहरूले ट्राफिक प्रहरीले लिने जरिवाना र लोत्सेले गरेको दादागिरीको विरोध गर्दै बालाजु माछापोखरी र गोङ्गबु नयाँ बस पार्क अगाडि प्रदर्शन गरे। शान्तिपूर्ण भनिएको प्रदर्शन एकाएक अनियन्त्रित हुँदा प्रहरी भ्यान र प्रहरी बिटमा मात्रै आगजानी भएन। बेलुकी पख भेटबाट निस्किएको लुटेरा समूहले लोत्से महल तोडफोड गर्दै 8 करोड भन्दा बढी मूल्यका मोबाइल लुटे। प्रदर्शनको नाममा लुटपाट, लुटियो 8 करोड भन्दा बढीको मोबाइल। आफ्नो उद्देश्य पूरा गर्न गरिएको प्रदर्शनमा अर्काको उठिवास लगाउन मिल्छ र? तर त्यस्तै भयो सोमबार साँझ बालाजुको नयाँ बस पार्क स्थित लोत्से महलमा। यातायात मजदुरहरूको आन्दोलनका कारण तनावग्रस्त बनेको नयाँ बस पार्क क्षेत्रमा एकाएक लुटपाट मचियो। लोत्से महलमा रहेका पसलबाट मोबाइल, ल्यापटप लगायतका इलेक्ट्रिक सामान लुटपाट भयो। यो हेर्नुहोस्। सामाजिक सञ्जालमा सार्वजनिक भएका भिडियोहरूमा लोत्से महलको सिसा फुटाएर युवाहरू भित्र प्रवेश गरेको र मोबाइल पसलमा लुटपाट गरेको देखिन्छ। त्यस्तै अर्को एक भिडियोमा पसलको सटर खोलेर मोबाइल लुटिरहेको देखिन्छ। यातायात मजदुरहरूले ट्राफिक प्रहरीले लिने जरिवाना लगायतको विरोध गर्दै सोमबार काठमाडौँको बालाजु, माछापोखरी, गोङ्गबु नयाँ बस पार्क अगाडि गरेको प्रदर्शन अनियन्त्रित हुँदा प्रहरी भ्यान र प्रहरी बिटमा मात्रै आगजानी भएन। बेलुकी पख लुटेराहरूको समूहले नयाँ बस पार्क क्षेत्रभित्र रहेको लोत्से महलमा तोडफोड गर्दै मोबाइल पसलमा लुटपाट गरेको थियो। त्यो घटनाबाट हाम्रो सुरक्षा व्यवस्था कति कमजोर छ भन्ने पुष्टि हुन्छ। यता नेपाल मोबाइल व्यवसायी महासंघले लुटपाट र तोडफोडमा संलग्नलाई कानुन बमोजिम कारबाही गर्न पनि माग गरेको छ। 31 बजेबाट यिनीहरूले पुरसभा गरेका अगाडि 31 बजे त्यसमा चाहिँ नि एमालेको भीमजला राई, माओवादीको दीपक केसी, जगत सिंह खडा लगायतका नेताहरूले योजनाबद्ध रूपमा हामीमाथि आक्रमण भएको पुरै यो के भन्छ भने आधी घण्टाभित्र 5 वटा मोबाइल पसल, सुपर मार्केट भित्र छिरेर खुकुरी सहित बोकेर हिँडेका छन्। यसमा चाहिँ कसैले राज्यले पनि सुरक्षाको प्रत्याभूति दिन सकेन। हामीलाई सबै यहाँभित्र त कोलाहाल, यहाँ 50,000 लिटरको के भन्छ अरे क्यापासिटी भएको पेट्रोल पम्प थियो। पेट्रोल पम्प आगो लागि गर्न आइरहेको थिए मान्छेहरू, बसमा भित्र छिरिरहेको थियो। यसमा चाहिँ राज्यले अब हाम्रो 10औं करोड रुपियाँको क्षति भएको छ। यसमा चाहिँ राज्यले यी नेताहरू लगायत सबैलाई पक्राउ गरेर उचित क्षतिपूर्तिको व्यवस्था गरिदिनुपर्छ। पसलका सञ्चालक अर्जुन चालिसेले करिब 8 देखि 9 करोड रुपैयाँ बराबरको मोबाइल लुटिएको बताएका छन्।
लोत्से महलमा रहेका उनको 2वटा मोबाइल पसलमा लुटपाट भयो। चालिसेको एसीडीसी मोबाइल पसल र डायमन्ड स्टार इन्भेस्टमेन्ट ग्रुप प्रालीमा लुटपाट भएको हो। चालिसेका अनुसार मलमा रहेको काठमाडौँ सुपर मार्केटमा समेत लुटपाट भएको थियो। प्रदर्शन सरकारले लिएको नीतिप्रति भए पनि निशानामा मलका व्यवसायी परे। दिनभर सवारी तेर्स्याएर आवागमन अवरुद्ध गरेका यातायात मजदुरहरूको आन्दोलन साँझसम्म थियो। त्यही मौकामा भिडबाट एउटा लुटेरा समूहले लोत्से मलका पसलमा तोडफोड र लुटपाट गरे। लुटपाटमा संलग्नलाई उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठले प्रत्यक्ष प्रमाणित भएको खण्डमा तत्काल पक्राउ गरी कारबाही गर्न निर्देशन दिएका छन्। पक्राउ नपरेकोहरूलाई पक्राउ गर्नुहोस्, मजदुर साथीहरूलाई जुन लुटपिट गरेको छ र कारबाहीको प्रक्रिया गर्नुहोस्। यो एउटा गर्ने। अर्को कुरा चाहिँ त्यहाँ लुटपाटमा संलग्न कोही छ, प्रत्यक्ष रूपमा त्यहाँ अरू त्यस प्रकारको अवांछित गतिविधिमा संलग्न प्रत्यक्ष प्रमाणित छ भने उनीहरूलाई पनि कारबाही गर्नुपर्छ। त्यसमा सबै मजदुर सङ्गठनहरूले भनिसक्नु भएको छ। हामी त्यसमा जिताएका छौँ, कारबाही गर्नुहोस्। किन हामीलाई त लागेको छ घुसपैठ हो भन्ने लागेको छ भनिरहनु भएको छ। घुसपैठ नभएर मजदुरसँग छुट्टै तारिकटा छ भने पनि कारबाही होस् भन्ने उहाँहरू तयार हुनुभएको मैले पाएको छु। त्यसलाई पनि कारबाही गर्नुहोस्। अरू कुराको हकमा हामी फेरि बसेर सल्लाह गर्छौँ। अब एउटा अन्तिम कुरा भन्छु, लोत्सेको बारेमा मैले अहिले अफाइन भन्नु मिल्दैन, तर महानगरपालिकाका प्रशासकीय प्रमुख प्रशासक अधिकारीले भनिसक्नु भएको छ। म आफै पनि यसमा निषेध गर्छु भन्नु भएको छ। अब मेयर साहबसँग बसेर हामी अरू थुप्रै विषयमा एकदम राम्रो घनिष्ठ सहकार्य गरिराखेका छौँ भन्दै म मेयर साहबसँग कुरा गरिरहेको छु। र एउटा पनि छ, हामीले उहाँले संक्षिप्त आफ्नो तर्फबाट अध्ययन गरिसकेपछि काठमाडौँ महानगरपालिका हामी र लोत्से बसेर त्यहाँको स्थिति के हो र आवश्यकता अनुसार तपाईँहरू जसले मुद्दा उठाउनु भएको छ नि त्यस्तो प्रकारको छलफलमा आवश्यकता पऱ्यो भने यता व्यवसायी महासङ्घहरू र चाहिँ मजदुर सङ्गठनहरू बोलाएर हामी लोत्सेसँग सम्बन्धित विषय पनि जो तपाईँहरूले एक प्रकारको छानबिन र स्पष्टताको आवश्यकता पऱ्यो भन्छ त्यो पनि गर्ने म चाहन्छु। व्यवसायीहरूले समयमा नै प्रहरी परिचालन नहुँदा आफूहरूले करोडौँको क्षति बेहोर्नु परेको दावी गरेका छन्। व्यवसायीहरूले पसल लुटपाट हुँदा प्रहरी प्रशासन सुरक्षामा चुकेको बताए। दिन दहाडै यस्ता घटना हुँदा राज्य निरीह बनेको समेत आरोप लगाएका छन्। जस्तो मुटुमा देशको एउटा राजधानीमा यस किसिमको घटना हुनु देशकै लागि एउटा बेइज्जती हो र राज्यमा सरकार छ भन्ने आभास हुँदैन, नागरिकको सुरक्षा भएन, व्यापारीको सुरक्षा भएन, आफ्नो लगानी गरेर बसेको व्यापारीहरूको दिन दहाडै यसरी चोरी डकैती हुनु र राज्य निरीह हुनु यहाँभन्दा दुःखको कुरो छैन। यातायात मजदुरहरूको आन्दोलनका नाममा पसलहरूमाथि तोडफोड र लुटपाट हुनु लोत्से मलकै गल्ती भएको यातायात मजदुर नेताहरूले बताएका छन्। तर व्यवसायीहरूले भने आन्दोलनका क्रममा भएका क्षतिको जिम्मा सरकार र यातायात व्यवसायीले लिनुपर्ने माग राखेका छन्। यदि माग पूरा नभए कडा रूपमा आन्दोलनमा उत्रिने चेतावनी समेत दिएका छन्। हामी मोबाइल व्यवसायीहरूमा चाहिँ आज चाहिँ यस हिजोको यो घटना देख्दाखेरि हाम्रो चाहिँ एउटा चाहिँ व्यवसायीहरूको चाहिँ अब कुनै शब्दै छैन कि यति ठुलो क्षति भएको छ, यति ठुलो क्षति भएको छ। अब राज्यले काठमाडौँको मुटुमा रहेको काठमाडौँको मुटुको चाहिँ लोत्से महल जस्तो चाहिँ एउटा केन्द्रमा चाहिँ रहेको व्यवसायलाई त यस्तो चाहिँ यस्तो किसिमको क्षतिक्षेप अब सरकारहरू भौतिक चाहिँ क्षति गरेर भयभरको चाहिँ मोबाइलहरू सबै लुटेर लगेको छ। अब ताकि यी नजिकै चाहिँ पुलिस चाहिँ हुँदाखेरि पनि यसलाई चाहिँ कुनै पनि पुलिसहरूले चाहिँ आएर चाहिँ एक्सन लिएको चाहिँ हाम्रो कुनै पनि मिडियामा देखिएको छैन। अब हामी आजबाट चाहिँ अब यसको लागि यसको सम्पूर्ण क्षति चाहिँ सरकारले चाहिँ यसको जिम्मेवारी लिनुपर्छ र यता व्यवसायीको आन्दोलनको न्युमा जुन
चाहिँ व्यवसाय आन्दोलन गर्ने चाहिँ व्यवसायिक यातायातमा चाहिँ साथीहरूले पनि यसको चाहिँ क्षति के अरे चाहिँ यसको क्षति चाहिँ क्षतिपूर्तिको लागि चाहिँ उहाँहरूले पनि जिम्मेवारी हुनुपर्छ। यदि होइन भनेदेखि अब उहाँहरूले त्यहाँ चाहिँ कुनै चाहिँ त्यसरी चाहिँ घुसपैठ भएको चाहिँ हो भनेदेखि उहाँहरूले नै यो चाहिँ कसले गरेको हो त्यो पत्ता लगाउनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ माग छ। र हामी अब आन्दोलनमा चाहिँ उत्रिन्छौँ। सबै व्यापारीहरू हामी एकजुट हुन्छौँ र देशैभरको व्यापारीहरू चाहिँ हामी एकजुट हुन्छौँ। यता गृह मन्त्रालयले पनि सोमबार काठमाडौँको गोङ्गबु क्षेत्रमा प्रदर्शनको क्रममा लोत्से मलमा तोडफोड गरी मोबाइल लगायतका सामग्री लुट्नेहरूलाई पक्राउ गरी कारबाही चलाउन प्रहरीलाई निर्देशन दिएको छ। घटनामा संलग्नहरूलाई अनुसन्धान गरी कारबाही अगाडि बढाएको प्रहरीले बताएको छ। यसमा अनुसन्धान त अब उपत्यका प्रहरी कार्यालयले गरिरहेको छ होइन, परिसरले पनि आफ्नै चालु गरेको छ, उपत्यका प्रहरी कार्यालयले पनि अनुसन्धान गरिरहेको छ होइन। सुरक्षा त परिचालन भएको हो। अब एकैचोटि आकस्मिक रूपमा चाहिँ भएको घटना हो यो होइन। आकस्मिक भने भनौँ तोडफोड, जुन शान्तिपूर्ण कार्यक्रम उहाँहरूले गर्छ भन्नुभएको थियो, शान्तिपूर्ण कार्यक्रम एकातिर अनि अर्कातिर चाहिँ विध्वंसात्मक जस्तो देखियो नि त हेर्दा। प्रहरी 3-4 ठाउँतिर भयो भने पहिले सुरुमा केही बस तेर्स्या भनेको थियो, अनि त्यसपछि आएर फेरि उता नयाँ बस पार्कतिर पनि रिङ रोडको विभिन्न ठाउँमा भएको हुनाले प्रहरी चाहिँ अब ध्यान केन्द्रित अन्त गर्नुपर्ने हो। त्यो कारणले गर्दा पनि प्रहरी अन्त गएको बेला त्यो त अनि आगजनीको काम भएको देखिन्छ। त्यसमा त हामीले अनुसन्धान गरिरहेको छौँ, कानुन बमोजिम जे देखिन्छ त्यो गर्छौँ हामी। होइन प्रहरी कस्तो भने यहाँहरूले पनि पहिले बुझ्नुभयो पनि मैले भनिसकेँ, त्यो जुन एकातिर सुरुमा त बालुजी बाइपासबाट सुरु भएको कुरो हो नि त, त्यसपछि विस्तार हुँदाहुँदै सबैतिर फैलियो। फैलिएपछि प्रहरीलाई झुक्याउने काम गरियो होइन। एकातिर गयो त्यो अब जुन अपराधिक गतिविधि गर्ने मान्छे बन्दकर्ताले त अब त्यो नगरे हुनसक्छ होइन। तर त्यो हाम्रो अब जुन अनुसन्धान र कानुनी कारवाही मैले अघि भने त्यसैका लागि हामीले अनुसन्धान गर्ने र जे देखिन्छ त्यो अनुसार कारवाही गर्छौँ। ट्राफिक प्रहरीको कारबाही विरुद्ध बालाजु माछा पोखरी क्षेत्रमा आन्दोलन हुँदा नयाँ बस पार्क स्थित लोत्से महलमा छिरेको लुटेरा समूहले लुटपाट नै मच्चाएको थियो। उनीहरूले राजधानीमै दिन दहाडै असुरक्षित हुनुपर्दा व्यवसाय गर्न नसकिने अवस्थामा पुगेको बताएका छन् मोबाइल व्यवसायीले। व्यवसायीहरूले एउटाको माग सम्बोधनका लागि गरिएको आन्दोलनले अर्काको व्यवसायमाथि लुटपाट गर्न नहुने गुनासो गरेका छन् भने प्रदर्शनको नाममा भएको यस्तो लुटपाटले हाम्रो समाज कता जाँदैछ भन्ने प्रश्न उब्जिएको छ। हो आन्दोलनको माग एउटा उद्देश्य अर्को जस्तो देखिने यो प्रदर्शनलाई के उपमा दिने? यातायात मजदुरको नाममा आन्दोलन तर लुट्ने उद्देश्य, यस्तै देखियो सोमबारको यातायात मजदुरको आन्दोलन। यदि यातायात क्षेत्रका जायज माग छन् भने सरकारले सम्बोधन गर्नुपर्छ, तर आन्दोलनको नाममा कसैको निजी सम्पत्तिमा क्षति पुर्याउन कदापि पाइँदैन। अब ती लुटिएका मोबाइल र लुटेरा समूह कसरी पत्ता लाग्छ त्यो देखाउनेछौँ, तर छोटो विश्रामपछि। दर्शकवृन्द, सार्वजनिक भएका भिडियोहरूमा लोत्से महलको सिसा फुटाएर लुटेराहरू भित्र प्रवेश गरेको र मोबाइल पसलमा लुटपाट गरेको देखिन्छ। अर्को एक भिडियोमा पसलको सटर खोलेर मोबाइल लुटिरहेको देखिन्छ। यसरी लुटिएका सबै मोबाइलको IMEI नम्बर दर्ता भएका छन् भने ती सबै मोबाइल ट्याग गर्न र कहिल्यै नचल्ने गरी कसरी ब्लक गर्न सकिन्छ यो हेर्नुहोस्। लोत्से मलबाट लुटिएका मोबाइल नचल्ने प्राधिकरणले गरिदिन सक्छ ब्लक। बालाजुको लोत्से मलबाट सोमबार करिब 8 करोड रुपैयाँ बराबरको मोबाइल लुटियो।
यातायात मजदुरको आन्दोलनका नाममा संलग्न लुटेरा समूहले मोबाइल पसलमा पुगेर मोबाइल लुटेको थियो। सोमबार लुटिएको मोबाइल करिब 8 करोड रुपैयाँका थिए भने सबै मोबाइल आयात हुँदै इन्टरनेसनल मोबाइल इक्विपमेन्ट आइडेन्टिटी IMEI नम्बर दर्ता भएको व्यवसायीले बताएका छन्। एउटा व्यवसायले अर्को व्यवसायमाथि यसरी दिनदाडी चोरी लुटपाट यस्तो गर्दाखेरि यो व्यवसायको हकितको आन्दोलन हो या चाहिँ तपाईँको त के हो त उहाँहरूले नै अब यो घटनाक्रमबाट आफैले चाहिँ महसुस गर्नुहुन्छ भन्ने मलाई लाग्छ। एउटा कुरा चाहिँ अब हाम्रो चाहिँ तपाईँको अब सामान मात्रै भन्दाखेरि लगभग 8 करोडभन्दा बढीको क्षति भएको छ र भौतिक संरचनाहरू पनि हाम्रो पुरै ध्वस्त भएको छ। हजुरहरूले देख्नुभयो होला होइन, सिसाहरू सबै फुटेका छन्, ल्यापटपहरू फुटेका छन्। हाम्रो त आफ्नो सामानभन्दा पनि बढी सामान चाहिँ जुन हाम्रो कस्टमरको हाम्रो सर्भिस सेन्टर छ, आफ्नै सर्भिस सेन्टरमा चाहिँ जो कस्टमरले बनाउन लिएर आएको सामानहरू छ त्यो पनि हाम्रोबाट धेरै नै क्षति भएको छ। त्यसको विवरण हामीले ल्याउन सकेका छैनौँ र त्यो सामान लिन भोलिबाट कस्टमरहरू स्वयं हामीसँग माग्न आउँदाखेरि हामीले कस्टमरहरूलाई के जवाफ दिने, किन त्यसको जिम्मेवारी कसले लिने त हो? कस्टमरले त मेरो मोबाइल तपाईँलाई यहाँ बनाउन दिएको, तपाईँ मेरो मोबाइल दिनुहोस् भन्नुहुन्छ। अनि उहाँलाई चाहिँ हामीले के हिसाबले के एन्सर दिन सकिन्छ? दुईवटा कम्पनी छ मेरो, एउटा डायमन्ड स्टार इन्भेस्टमेन्ट ग्रुप र एउटा एसिटिसी मोबाइल प्राइभेट र मेरो गोदाम र मेरो सर्भिस सेन्टर, मेरो सबै कुरा चाहिँ टुटफुट भएको छ होइन। त्यसमा प्रष्टसँग हामीले क्यामेरामा देखेको भिडियोहरू पनि हामी पठाएका छौँ। चोरहरू हामी राति 11 बजी हामीले अलिअलि समाएर पनि चोरहरू पनि अलिअलि समाएर हामीले हिजो प्रहरीलाई बुझाएका छौँ होइन। अब प्रत्यक्ष पब्लिकको टिकटकदेखि मोबाइलदेखि हरेक कुरामा मान्छेको अनुहारहरू देखिरहेको छ। एउटा मान्छेले 10वटा 15वटा मोबाइलसम्म चोरेर लगेर गएको छ। हामी चाहिँ होलसेल पसल हो, हामी कुनै रिटेल पसल होइन, हामी चाहिँ डिस्ट्रिब्युटर हो होइन। धेरै नै हाम्रो चाहिँ बजारलाई करिब 2 महिनालाई पुग्न सक्ने स्टक चाहिँ हाम्रोमा एभाइलेबल हुन्थ्यो होइन। त्यो सबै चिजहरू चाहिँ हाम्रो चोरी भएको छ। गएर हेर्नु, लुटिएका सबै मोबाइलको IMEI दर्ता भएको र त्यसको रेकर्ड आफूसँग भएको व्यवसायी अर्जुन चालिसेले बताएका छन्। चालिसेका अनुसार कतिवटा मोबाइल लुटिएको भन्ने विषयमा तथ्याङ्क सङ्कलन गर्ने काम भइरहेको छ। 8 करोड रुपैयाँ बराबरका मोबाइल लुटिएकाले औसतमा 32,000 रुपैयाँका दरले पनि 2500वटा मोबाइल लुटिएको हुन सक्छ। फरक फरक दरका मोबाइल भएकाले कतिवटा र कति रकमका भन्ने विषयमा तथ्याङ्क सङ्कलन गर्ने र तथ्याङ्क नेपाल दूरसञ्चार प्राधिकरणलाई जानकारी दिने पनि चालिसेले बताए। बस पार्कबाट लुटिएको मोबाइलको IMEI नम्बर अनलाइनबाट दर्ता भयो भने ट्र्याक गर्न सकिने नेपाल दूरसञ्चार प्राधिकरणको भनाइ छ। दुईटा कुरा हो यसमा त के छ भने पहिलो कुरा जुन प्रोपर च्यानल छ भनेपछि चाहिँ ल्याउनुभन्दा पहिला जुन मोबाइलमा चाहिँ हामीले चाहिँ IMEI नम्बर दर्ता गराउनु पर्छ होइन। र जो हामी GSMबाट भेरिफाई गरेर भन्सार छोड्नको लागि जुन पत्र गर्छौँ त्योबाट आएछ भने हाम्रो MDMS सिस्टममा लिस्ट भइसकेको छ हो। त्यसलाई चाहिँ के गर्नु पर्यो भने हामीले चाहिँ लस्ट एन्ड स्टोलनको लागि जुन हामीले चाहिँ वेबसाइटमा पनि राखेका छौँ भनेपछि त्यो IMEI नम्बर चाहिँ लस्ट एन्ड स्टोलनमा राखिदिनु पर्यो। लस्ट एन्ड स्टोलनमा राखेपछि चाहिँ फाइन्ड आउट हुन्छ। जुन प्रक्रिया छ लस्ट एन्ड स्टोलनलाई फाइन्ड आउट गर्ने त्यो प्रक्रियाबाट फाइन्ड आउट हुन्छ। अब दोस्रो चाहिँ आयो यदि त्यो ग्रे मार्केटबाट आएछ भने त्यो दर्ता छैन भनेपछि त्यसलाई त अब हाम्रो सिस्टममा दर्ता नभएकोलाई त मिल्यो। प्राधिकरणका अनुसार व्यवसायीले लुटिएका मोबाइलबारे जानकारी दिए भने सबै मोबाइल ट्र्याक गर्न सकिन्छ। ती मोबाइल सबैको IMEI नम्बर दर्ता भएकाले सबै मोबाइल कहिल्यै नचल्ने गरी ब्लक गर्न पनि सकिने प्राधिकरणले जनाएको छ। लस्ट एन्ड स्टोलनलाई फाइन्ड आउट गर्ने जुन हामीले पनि वेबसाइटमा हालेका छौँ, नेपाल प्रहरीले पनि त्यसलाई ट्र्याक गर्नुहुन्छ होइन। त्यही प्रक्रिया अन्तर्गत अलरेडी जुन भन्ने हामीलाई चाहिँ के छ भने रेजिस्टर्ड छ त्यसलाई चाहिँ हामी चाहिँ लस्ट एन्ड स्टोलनमा हालिदिएपछि आइहाल्छ। अहिले हामीले रोकेका छौँ, अहिले चाहिँ भन्ने नचल्ने बनाएको छैन। के छ भने त्यही भएर चाहिँ सिम्पल भन्दाखेरि चाहिँ अब त्यहाँको अरू घटनामा त म जान चाहन्न, हाम्रो क्षेत्राधिकार पनि परेन। अब मोबाइलको केसमा चाहिँ त्यही भएर चाहिँ के छ भने हाम्रो यो
प्रोपर रूपमा जुन व्हाइट च्यानलबाट आउनुपर्छ हामीले चाहिँ त्यसको एउटा यो प्रत्यक्ष एक्जाम्पल भयो भनेर चाहिँ यसलाई यसरी नै हेर्नुपर्छ हामीले। नेपाल दूरसञ्चार प्राधिकरणले गत भदौ 30 गतेबाटै मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS लागू गरेको छ। यस्तो सिस्टम औपचारिक रूपमा सरकारले कार्यान्वयन नगर्न आदेश दिएकाले स्थगित मात्रै भएको, तर प्राधिकरणले सबै मोबाइललाई ट्र्याक भने गर्न सक्छ। लुटिएका सबै मोबाइल IMEI नम्बर दर्ताकै भरमा MDS प्रणालीको माध्यमबाट कहिले नचल्ने गरी ब्लक गर्न पनि सकिन्छ। व्यवसायीले उपलब्ध गराउने तथ्याङ्कका आधारमा सबै लुटिएका मोबाइल ट्र्याक गर्न सकिने भएकाले फिर्ता गर्नु नै उपयुक्त हुने प्राधिकरणको भनाइ छ। फिर्ता नगर्ने र कसैले प्रयोग गरेको अवस्थामा मोबाइलको लोकेसन ट्र्याक मार्फत पत्ता लाग्ने र थप चोरीको पनि कारबाही हुनेछ। यस्ता लुटिएका मोबाइल ट्र्याकबाट भेटिएपछि लुटेरा सँगसँगै चोरको केसमा पनि थप कारबाही हुनेछ। दर्शकवृन्द, सोमबार यातायात मजदुरहरूले नयाँ बस पार्कमा ताण्डव नै देखाए। यो आन्दोलन ट्राफिक प्रहरीले एकै पटकमा 1500 जरिवाना र 3 पटकसम्म गल्ती गरे 6 महिनासम्म लाइसेन्स निलम्बन गर्ने नियम विरुद्धको थियो। तर शान्तिपूर्ण भनिएको आन्दोलनमा दर्जनौं प्रहरी घाइते भए। सरकारी तथा निजी सम्पत्तिमाथि आगजनी, तोडफोड र लुटपाट भयो। यतिसम्म तनाव सिर्जना हुनुको कारण के थियो, यो देखाउने छौं छोटो विश्रामपछि। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर विद्या सुन्दर साक्यले लोत्से बहुद्देश्य प्रणालीलाई 45 वर्षसम्मको लागि नयाँ बस पार्क सञ्चालन गर्ने जिम्मा दिएका थिए। त्यही सम्झौताको खुड्किलोमा टेकेर लोत्सेले नयाँ बस पार्कमा राईडाई गरिरहेको छ। उसले प्रत्येक एउटा गाडी बस पार्कबाट निस्कदा 500 रुपैयाँ असुल्छ। सम्झौता अनुसार अझै 40 वर्ष लोत्सेले नयाँ बस पार्कमा रजाई गर्नेछ। यता यातायात व्यवसायी भन्छन् लोत्सेको दादागिरी पनि कम्ता छैन। सोमबार यातायात मजदुरहरूले नयाँ बस पार्कमा ताण्डव देखाए। ट्राफिक प्रहरीले एकैपटक 1500 जरिवाना र 3 पटकसम्म गल्ती गरी 6 महिनासम्म लाइसेन्स निलम्बन गर्ने सरकारी नियम विरुद्धको थियो। तर प्रदर्शन शान्तिपूर्ण भनिए पनि प्रहरी र यातायात मजदुर बीच दोहोरो झडप मात्रै भएन, प्रदर्शनीमा दर्जनौं प्रहरी घाइते भयो भने प्रहरीको भ्यानमा समेत आगजनी गरे। काठमाडौँ महानगरसँग 45 वर्षको लिजमा लिएर नयाँ बस पार्क सञ्चालन गर्ने जिम्मा पाएको लोत्से बहुद्देश्य प्रणालीले अहिले नयाँ बस पार्क सञ्चालन गरिरहेको छ। लोत्सेले यातायात व्यवसायी महासङ्घ र लोत्से बीच सहमति भए अनुसार नयाँ बस पार्कबाट छुट्ने प्रत्येक बसले 500 रुपैयाँ तिर्नुपर्ने सहमति गरेको थियो। सोही अनुसार अहिले पनि लोत्सेले पैसा उठाइरहेको छ। मजदुरहरूको कार्यस्थल सरकारसँग भएको सहमति सुनाउनका निमित्त जाँदाखेरि जुन खालको हामीमाथि आक्रमण भयो र त्यो हाम्रो कार्यस्थलमा हामी जाने सन्दर्भमा कतिपय साथीहरूले यहाँ चाहिँ यो राज्यको जिम्मेवार हिसाबले राज्यले चाहिँ गरिसकेपछि त्यहाँ जानु हुँदैन थियो भन्ने कुरालाई पनि त्यसलाई खण्डन गर्दै उप प्रधानमन्त्रीज्यूले त्यो जानु उपयुक्त थियो भन्ने कुरा हामीले जुन हिजो निर्णय गरेको थियो त्यो सही छ भन्ने कुरा हामीले थाहा पाएका छौँ। र त्यसपछि लोत्सेको जुन दादागिरी छ त्यसको बारेमा छानबिन गर्नका निम्ति जुन मन्त्रालयले कमसेकम महानगरपालिकासँग कोअर्डिनेसन गरेर यातायात मजदुर सङ्गठनलाई पनि राखेर व्यवसायी महासङ्घलाई पनि राखेर जुन हिसाबले चाहिँ यसलाई छानबिन गर्ने र यसमा विशेष गरिकन जुन बनेको यातायात सुधारका निमित्त कार्यदलले पनि त्यसको बारेमा अध्ययन गर्ने भन्ने जुन खालको वचनबद्धता मान्ने उप प्रधानमन्त्रीज्यूबाट आयो
त्यसका निमित्त हामी सबै सङ्गठनको तर्फबाट व्यवसायी महासङ्घहरूको तर्फबाट धन्यवाद दिन चाहन्छौँ र अब एउटा लिपिबद्ध चाहिँ होस् सचिवज्यूलाई हामी निवेदन गर्न चाहन्छौँ र कारबाही गर्ने कुराको सन्दर्भमा त्यो एउटा लिखित होस्। त्यसभन्दा पछाडि मजदुरको जुन कार्यस्थलमा गएको सन्दर्भमा जुन आक्रमण भयो त्यसको बारेमा पनि कमसेकम एक खालको वचन त्यहाँ उल्लेख होस् र सँगसँगै लोकसेवाको सन्दर्भमा जुन खालको चाहिँ छानबिन गर्ने भन्ने कुरा छ त्यो पनि लिपिबद्ध होस्। तर अहिले बस पार्क भन्दा बाहिरी क्षेत्रमा निजी जग्गा भाडामा लिएर लामो तथा छोटो दूरीका बस, माइक्रो बस, हायर्सले पार्किङ गरी यातायात व्यवसाय सञ्चालन गरिरहेका छन्। त्यसलाई रोकेर बस पार्क भित्रबाटै सञ्चालन गर्नुपर्ने नियम विरुद्ध र बस पार्कबाट छुट्टै बसबाट महँगो रकम लिएको भन्दै लोत्से विरुद्ध पनि यातायात मजदुरले आन्दोलन गरेका थिए। ट्राफिक प्रहरीको नियम विरुद्ध आन्दोलनरत बालाजु क्षेत्रका यातायात मजदुरले प्रहरीको भ्यानमा आगजनी गरेका थिए। आन्दोलनकारीले मूल सडकमै प्रहरीको एउटा गाडी जलाएका थिए भने अर्को गाडी तोडफोड गरेर सडकमै लडाइदिएका थिए। सोमबार दिनभर यातायात मजदुरहरूले ट्राफिक जरिवाना महँगो भएको भन्दै बालाजु क्षेत्रमा सडक बन्द गरेर आन्दोलन गरिरहे। तर साँझ परेपछि आन्दोलन हिंसा र लुटपाटमा परिणत भयो। हिजो यातायात मजदुरहरूको आन्दोलनको क्रममा ती अपराधिक समूहको भिडले लुटपाटको शैलीमा गङ्गाउ बसपार्कभित्र रहेको लोत्से मलमा अन्य पसलसँगै मोबाइल पसल लुटपाट भयो। सामाजिक सञ्जालमा ख्याप्त ती मोबाइल पसलका सञ्जालहरू तपाईँ समय पुगिसकेको छ। कुन रूपले लग्यो भन्ने कुराको प्रश्न रूपमा भइसकेको छ। तपाईँलाई जानकारी गराइसकेका छौँ। हामीले त्यो चिजहरू फुटेजहरू हामीले सार्वजनिक गरिसकेका छौँ। यति गर्दै पनि हामी व्यवसायी कस्तो राप र आक्रोशको तनावमा चिन्तामा छौँ भन्ने सहजै अनुमान तपाईँहरूले गर्न सक्नुहुन्छ। यो राज्य निकायले गर्न सक्छ। यहाँ कानुन छैन, यो राज्यमा कानुन भन्ने कुरा छैन, सुरक्षा निकाय छैन। व्यवसायहरू जहिले पीडामा हुनुपर्छ। एउटा यत्रो हुँदाखेरि कानुन निकाय के हेरेर बसिरहेको थियो, राज्य निकाय के हेरेर बसिरहेको छ। आज तपाईँको 16-17 घन्टा भइसक्यो। अहिलेसम्म किन कुनै पनि वृद्धि जारी गरिरहेको छैन? किन पक्राउ वृद्धि गरिरहेको छैन? कसैलाई किन कसैलाई समातिरहेको छैन? के अन्धो छ यो देशमा सरकार? यसमा गम्भीरताको रूपमा हामी यो मुद्दालाई अगाडि बढाउँछौँ। यता सरकारले मजदुरलाई सोमबारको कार्यक्रममा आक्रमण गर्नेहरूलाई पक्राउ गर्ने, लोत्से हलको दादागिरीको बारेमा छानबिन गर्ने, यातायात मजदुरलाई पूर्ववत अवस्थामा काम गर्न सक्ने वातावरण बनाउने बारेमा सहमति गरेकाले यातायात मजदुरले आन्दोलन फिर्ता लिएका हुन्। फागुन 8 गतेसम्म आफ्नो मागहरूको सम्बोधन नभए आन्दोलनलाई निरन्तरता दिने उनीहरूको चेतावनी छ। भोलि 3 गतेदेखि हाम्रो जुन देशव्यापी रूपमा हामीले चाहिँ जुन कार्यक्रम भनेका छौँ, हामीले कोन सभा गर्ने भनेका छौँ, प्रदेश सरकारहरूलाई पनि द्वारा ध्यान आकर्षण दिने भनेका छौँ, आन्दोलन किन भन्ने एउटा पर्चा बनाएर प्रत्येक मजदुरको हातमा दिने भनेका छौँ र सँगसँगै त्यसपछि हामीले एकपटक 10 गते चाहिँ र्याली गर्ने भनेका छौँ र दोस्रो चरणको यदि त्यो बेलासम्म हाम्रो चाहिँ जुन यातायात क्षेत्र सुधारका निमित्त कार्यदल जुन बनेको छ त्यसले 8 गतेसम्म, फागुनको 8 गतेसम्म त्यसले एक खालको रिपोर्ट मन्त्रालयले दिने भनेको छ र त्यो दिइसकेपछि यदि समस्याको समाधान भयो त्यो खालको ग्यारेन्टी हामीले प्राप्त गर्यौँ। स्वाभाविक रूपमा हाम्रो 11 गतेको पत्रकार सम्मेलन मार्फत हामी त्यसलाई फिर्ता लिन्छौँ। होइन भने हाम्रो आन्दोलन जारी रहन्छ भनेर हामीले जुन हिजो त्यहाँ घोषणा गर्न गएका थियौँ, आज सम्पूर्ण मिडिया मार्फत त्यो जुन देशव्यापी रूपमा हाम्रो जुन कार्यक्रम छ त्यो शान्तिपूर्ण कार्यक्रम हो, बन्द हडतालको कार्यक्रम होइन, चक्काजाम कार्यक्रम गर्ने कार्यक्रम होइन। प्रदर्शनकारीले बालाजु चोक, माछापोखरी, बस पार्क क्षेत्रमा निजी सवारी साधन समेत चल्न दिएका थिएनन्। त्यस्तै प्रदर्शनका क्रममा प्रहरीको भ्यान र अन्य भवनहरू समेत तोडफोड भएकाले त्यसमा समन्वयलाई पनि कारबाही गर्ने गृह मन्त्रालयले निर्देशन दिएको छ। सोमबार भएको प्रदर्शनलाई नियन्त्रणमा लिने सवालमा प्रहरीको तर्फबाट पनि समन्वय र स्थितिको आकलन गरी तत्काल लिनुपर्ने रणनीतिबारे कमजोरी भएको देखिन्छ। यसबारे पनि गृहले प्रहरी अधिकारीहरू समक्ष चासो राखेको छ। यहाँ सबै पक्षको कमी कमजोरीका कारण यतिसम्म ताण्डव भयो। प्रहरीले घटनाको समयमै आकलन गरेर प्रहरी फोर्स थप गरेको भए न प्रहरीका भ्यान जल्ने थिए न त लुटपाट र तोडफोड नै हुने थियो। आन्दोलनको नाममा अपराध गर्ने लुटेरा समूहले मौकामा चौका हान्दा करोडौंको निजी सम्पत्ति ध्वस्त भयो। यसरी आन्दोलनका नाउँमा अपराध गर्ने अराजक भिडलाई प्रहरीले तत्काल निस्तेज गर्न सकेको भए यस्तो अप्रिय घटना हुने थिएन होला सायद। भलै घटना भइसक्यो, अब जति धेरै क्षति भएको छ त्यसको
तिनलाई पक्राउ गरी तिनै लुटेरा समूहको निजी सम्पत्तिबाट भरपाई गरियो भने अर्को पटक यस्तो अपराध गर्ने बेला एक पटक होइन 100 पटक सोच्नेछन् त्यस्ता मान्छेहरूले। होइन भने आन्दोलनको नाउँमा यस्ता लुटपाट र अराजकता नदोहोरिएला भन्न सकिन्न। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।